संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा नेपाल भारत प्रबुद्ध समूहका विज्ञहरूले मुलुकको स्वाभिमान र स्वतन्त्रताप्रति सचेत हुँदै दुई देश बीचको सम्बन्ध विस्तारमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भएको प्रक्रियाबाट हेर्दाखेरि आशातीत हुने संकेतहरू भेटेको छ र समस्या अत्यन्त गम्भीर छ। हामीले आफ्नो नेपाल भारत सम्बन्धको सम्पूर्ण इतिहासलाई अवलोकन गरेर ध्यानमा राखेर अनि अहिले भविष्यमा कसो गर्ने 21 औं शताब्दी अनुकूलको उचाइमा पुर्याउने भन्छ अनि को रूपमा गर्ने सुझाव दिने। बैठकमा प्रबुद्ध समूहका व्यक्तिहरूले विगतमा भएका शान्ति सम्झौता पुनरावलोकन गर्दै दुई देशको बीचमा विद्यमान समस्या समाधान गरी सुमधुर सम्बन्ध स्थापित गर्ने बताएका छन्। अत्यन्त नजिकको सम्बन्ध, फराकिलो सम्बन्ध, तर बेला बेलामा समस्या ग्रस्त सम्बन्ध, यो कुरालाई भोलिका दिनमा आउने जेनेरेसनले भोग्न नपरोस् भन्ने गरी हामीले कसरी निदान गर्न सक्छौँ भन्ने कोणबाट यसलाई लिन जरुरी छ। उनीहरूले दुई देश बीचको समस्याग्रस्त सम्बन्धको प्रभाव आगामी पुस्ताले भोग्नु नपरोस् भन्ने उद्देश्यका साथ अघि बढ्नुपर्ने बताएका छन्। भारत स्थित नेपाली दूतावासको जमिन मुनिबाट मेट्रो रेल सञ्चालन र प्रबुद्ध व्यक्ति समूहको कार्य प्रगति सम्बन्धमा छलफलका लागि समितिले परराष्ट्र मन्त्री सहित समूहका सदस्यलाई छलफलमा बोलाएको थियो।